होर्स कार्ट प्रब्लम, होर्स कार्ट प्रब्लमबाट भन्नुभयो हामी अहिले चाहिँ यो मैले एउटा काठ लडिया अनि घोडा गराएको छु। अब चाहिँ अब यसको चाहिँ हामी एक्सप्लेन गरौँ, मोसनलाई फोर्सले मोसनलाई एक्सप्लेन गरौँ, फोर्स कति फोर्सले कति मोसन लायो, कहाँ कहाँ फोर्स लायो यताउति। अहिले चाहिँ हामी घोडाको वेट हुन्छ एमजी है। अहिले चाहिँ हामी यो कन्सिडर नगरौँ, हामी चाहिँ के मात्रै गरौँ भन्दाखेरि यो जुन काठ छ यसलाई, यो सिआरटी काठ, यो काठ चाहिँ अगाडि यसरी जुन बढ्छ नि, अगाडि हिँड्छ जुन यसरी, मतलब एक्सिलेट हुन्छ फोर्स लाएपछि, यो एक्सिलेट भयो अगाडितिरबाट फोर्स आएपछि है, भन्नु मतलब यो फोर्स हो, त्यही फोर्सलाई मात्रै हामी कन्सिडरहरू गरौँ। यो एमजी एमए यिनीहरू चाहिँ जस्ट जति एक्सन हुन्छ त्यति रिएक्सन हुन्छ ग्राउन्डबाट, त्यो चाहिँ हामी अहिले नै नगरौँ होइन। अब यो एमजी भएपछि त यो एमजीलाई ऊ गर्नलाई यो रिएक्सन पाइहाल्यो घोडाले होइन, है आफ्नो वेट बराबरको रिएक्सन भुइँबाट पाइहाल्यो। यो काठमा पनि एमजी फोर्स लायो आफ्नो मास, काठको मास है यहाँ पनि, यहाँ चाहिँ घोडाको मास है। त्यसपछि यहाँ चाहिँ यसले चाहिँ रिएक्सन पाइहाल्यो यसले पनि, अब यो भ्याइयो सक्यो, यसले चाहिँ मोसनलाई डिटर्माइन गर्दिनँ है। यो काठ चाहिँ अगाडि बढेको त्यो चाहिँ घोडाले तानेको बलले मात्रै हो, मतलब यो बडीमा चाहिँ फोर्स लाहा, यतातिर फोर्स लाहा। यो काठलाई मैले यहाँ पोइन्टले डिनोट गरेँ, यो यसमा चाहिँ फोर्स लाहा है, त्यो फोर्सले यो काठलाई यता हिँडाउने हो, एक्सिलेरेट गराउने हो, जस्ट हामी त्यतिसित कन्सिडर गर्ने हो है अहिले। अब यो एमजी एमए र रिएक्सन मैले यो मेटाएँ, यो चाहिँ अहिले चाहिँ यिनीहरूले चाहिँ डिटर्माइन गर्दिनन् यो काठ अगाडि पछाडि हिँड्नलाई। यो यिनीहरूको वेटले चाहिँ तल र माथिको, तल भएपछि त तल हिँड्नुपर्ने काठ होइन, तर रिएक्सन पाइहाल्यो, तल माथि कतै हिँडेन, घोडा पनि अब तल गएन, फोर्स अफ ग्राभिटीले तानिरह तल होइन, त्यो ग्राउन्डले चाहिँ रिएक्सन दिइरह तल माथि कतै गएन है यिनीहरूको। अब चाहिँ हामी यो लेफ्टतिर गयो कसरी गयो भनेर, अब घोडाले चाहिँ यसरी चाहिँ के गर्छ, यहाँ यसरी बल लगाउँछ के खुट्टाले, खुट्टाले फ्लोरलाई धकल्छ यसरी, मतलब जे भए पनि फोर्स लगाउँछ, फोर्स एक्जर्ट गर्छ यहाँ फ्लोरमा है। त्यो भएपछि के हुन्छ, रिएक्सन पाउँछ उसले, पाउँछ पाउँदैन, यदि यो फ्लोर हिँडेको भए यता पछाडितिर जे होस् जुन डिरेक्सनमा उसले फोर्स लगायो यो होइन, यदि यो फ्लोर एक्सिलेट भएको भए, जति फोर्स लगाएको छ त्यतिले एक्सिलेट भएको भए यसले रिएक्सन पाउँथेन है, त्यो कुरा बुझ्नु पऱ्यो। घोडाले जुन यो फोर्स लगायो यहाँ है, यदि यो फ्लोर चाहिँ यो फोर्स बराबरको, बराबरले फोर्स इक्वल टु एमए गरेर यो मास चाहिँ फ्लोरको मास है, है सपोज अब यहाँ मास भनेपछि अब जे मुभ हुन्छ त्यसैको मास हो है, यो एक्सिलेट भयो यता पछाडितिर, जतातिर फोर्स लगाएर त्यतातिर एक्सिलेट भयो भने उसले चाहिँ रिएक्सन पाउँदैन। यो कुरा बुझ्नु, अब यो हिँडेन अगाडितिर हिँडेन, मतलब पछाडितिर हिँडेन भने त्यसले रिएक्सन पायो, त्यो कुरा बुझ्नु पऱ्यो होइन, भनेपछि यसले के यतैतिर रिएक्सन पायो होइन, यो रिएक्सन होइन। अब यो रिएक्सनको यतातिर हामी के गर्छौँ, रिजर्भ गर्छौँ, किन रिजल्भ गर्छौँ, भेक्टर क्वान्टिटी हो होइन, त्यही भएर यो रिजल्भ गर्न, भेक्टर क्वान्टिटी भएपछि, भेक्टर क्वान्टिटी किन भनिएको भन्दा पनि अब यसको इफेक्ट आउँछ के, जस्तै यो फोर्स लगायो, यो फोर्सले कुनै पनि बडीलाई यता हिँडाल्न सक्छ, यता हिँडाल्न भन्नाले जस्तै यो भेक्टरमा पनि मैले कुरा गरेको थिएँ, कुनै पनि बडीमा चाहिँ यसरी फोर्स लाहा होइन, यसरी फोर्स लाहा भने त्यो बडी यसरी नै हिँड्नुपर्छ, यही पाथ भएर, यो पाथ हिँड्दाखेरि उसले के गर्छ, एउटा होरिजेन्टल डिस्प्लेसमेन्ट कभर हुन्छ एक्स, एउटा भर्टिकल डिस्प्लेसमेन्ट कभर हुन्छ वाई है। सपोज यसमा चाहिँ अर्को फोर्स लाहा तलतिर एमजी है, तलतिर फोर्स लाहा एमजी, भनेपछि यो यतातिर जान सक्दिनँ, फोर्सको डिरेक्सनतिर जान सक्दिनँ, कता मात्रै जान्छ, यता लेफ्टतिर मात्रै जान्छ के, यो बडी चाहिँ दुईवटा फोर्स लायो एफ एमजी लगाइरह भने यो बडी चाहिँ यसरी यता मात्रै जाने भयो के, कति जाने भयो यता, हो यो एक्स,
यो एक्स वाई जति हा हो यो एक्स बराबर को डिस्प्लेसमेंट एक्स तीर जाने भयो। त्यही भएर त्यो चाहिँ हामी एफ कस टीटा बराबर एफ कस टीटा यो जस्तो यो टीटा एंगल छ है टीटा एंगल छ भने यो एफ कस टीटा त्यो बराबर को डिस्प्लेसमेंट उसले चाहिँ अगाडि दिएर भयो भनेपछि यसको यो रिएक्शन को इफेक्ट यतातिर भनेको आर कस टीटा यदि यो टीटा छ भने है आर कस टीटा आर कस टीटा इजकल टू हो यसलाई चाहिँ मैले एच ले डिनोट गरे यो चाहिँ हर्सले लगाएको फोर्स यो यतातिर हर्सले यो डिरेक्सनमा लगाएको फोर्स हो लगाउँदा उसले एफ लगाएछ पाएको छ रिएक्सन आर होइन भनेपछि इफेक्ट त एच मात्रै भयो नि त मसललाई इफेक्ट गर्ने एच मात्रै भयो आर कस थीटा मात्रै इफेक्ट गर्ने भयो हो त्यो बराबरको फोर्स केमा लाग्नु भयो उसलाई यो रस्सीमा लाग्नु भयो है अब यो रस्सीको अब यो टेन्सन भन्ने कुरा जुन छ यो टेन्सन यो टी र यो टी यो दुईवटातिर मैले किन गराएको भन्दाखेरि जस्ट अब यो घोडाले यसरी तान्यो भने रस्सी तन्किन्छ कि तन्किन्न तन्किन्छ नि रस्सी यसरी तन्किन्छ अब जस्तै यो इलास्टिक रबरको रस्सी छ भने त यसरी तन्किहाल्छ होइन इलास्टिक पनि मतलब त्यो रबरवाला रस्सी छ भने त त्यो तन्केर यसो त्यसको लेन्थ पनि बढ्छ नि त भन्ने मतलब त्यो हो क्या यो टेन्सन अब यो उसको रस्सी आयो भने जे होस् फोर्स लाग्यो कि त्यो फोर्स भनेको टेन्सन टी हो है त्यो टेन्सन टी हो रस्सीमा लागेको फोर्स है भने पछाडि अब चाहिँ हाम्रो चाहिँ के भयो यो टीले के गर्यो यसमा चाहिँ यो काठलाई कुन फोर्सले तान्यो त रस्सीको टेन्सन टीले तान्यो के काठलाई तान्ने फोर्स रस्सीको टेन्सन टी हो सरी सरी सपोज यो रस्सीको टेन्सन टी होइन यो के हो भन्दाखेरि अब हामी यहाँ चाहिँ हल्का म फेरिदेखि यो चाहिँ हल्का भयो अब हर्समा चाहिँ हामीले चाहिँ जहिलेसुकै गर्दाखेरि सबै एकदम डिटेलमा गरेर गर्नुपर्छ कसरी भयो पुरै एक्सप्लेन गर्नुपर्छ है अब यहाँ पहिला सुरुमा एउटा बडी हर्स भयो है हर्समा चाहिँ उसको वेट र रिएक्सन चाहिँ मैले आउट गरिदिइसकेँ दुईवटा फोर्स उसमा लगाएको फोर्स हर्सको बडीमा दुईवटा फोर्स एउटा वेट त्यसको वेट एमजी तलतिर र त्यसमा फ्लोरबाट आएको रिएक्सन माथितिर त्यो ब्यालेन्स भयो त्यो हर्स चाहिँ ब्यालेन्स भयो है त्यो दुईवटा फोर्स चाहिँ म हटाइसकेँ अब यसमा चाहिँ मैले उसले एप्लाई गरेको यता पछाडितिर एप्लाई गरेको त्यो फोर्स एफ है र रिएक्सन पाएको थियो यसरी आर है यो हर्समा लागेको फोर्स होइन एफ चाहिँ के केमा लागेको हो फ्लोरमा लागेको हो हर्समा लागेको यो आर हो है र यसको होरिजेन्टल कम्पोनेन्ट एच भयो हर्समा लागेको फोर्स एच भयो है अब आरको फोर्स के भयो भन्दाखेरि हर्सलाई त यो रस्सीले हर्सलाई पछाडि तान्छ किन तान्छ सपोज यहाँ काठको सट्टा पोल छ विच क्यानट मुभ है सपोज यो काठको सट्टा पोल छ यसरी भनेपछि पोलमा यो रस्सी बाँध्यो भने घोडाले जति ताने पनि के हुन्छ यो पोल हिँड्दैन यो रस्सीले घोडालाई यतातिर तान्छ के जसको लागि टी भन्छ टेन्सन त्यो भनेको रस्सीमा लाग्ने फोर्सले हामी टेन्सन टी भन्छौँ त्यो चाहिँ टी फोर्सले रस्सीले घोडालाई तानेको हो यतातिर त्यो कुरा बुझ्नु पऱ्यो है अहिले त यो हिँड्छ भन्नुको मतलब यसको त कुनै वेट छ आफ्नो है मास इन्टु एक्सिलरेसन है भनेपछि त त्यो एकदमै ठुलो मास छ भने त उसले हिँडाल्न सक्दैन नि त घोडाले हिँडाल्न सक्छ त सक्दैन नि त त्यही भएर यो टेन्सन टी घोडामा लागेको फोर्स जुन चाहिँ रस्सीबाट लाग्यो रस्सीबाट घोडामा रस्सीले घोडालाई यतातिर तान्यो के मतलब घोडामा चाहिँ फोर्स एक्ट गर्यो यतातिर जुन चाहिँ हामी टी लेखिदियौँ है र होरिजेन्टल कम्पोनेन्ट छ त्यही अब यो होरिजेन्टल कम्पोनेन्टले टीलाई जित्यो भने मात्रै अगाडि बढ्छ नि त है भनेपछि एच माइनस टी भनेको जुन इफेक्टिभ भयो क्या रिजल्टेन्ट भनौँ न है रिजल्टेन्ट एच माइनस टी भनेको अब त्यसले चाहिँ बल्ल यो एफ नेट भयो है त्यसले चाहिँ बल्ल
घोडालाई हिँडाल्छ, घोडाको मास इन्टु एक्सलरेसन हुन्छ है। यो दुईवटा फोर्स के भयो, घोडामा लागेको फोर्स हो, हर्समा हर्समा लाग्यो दुईवटा फोर्स एच र टी, यिन दुईवटाको रिजल्ट निकाल्यौँ हामी, एचले जित्यो सपोज, एचले जित्यो र टी सानो हो, टी सानो हो, एच ठुलो हो, भनेपछि एचबाट टी घटाइदिएपछि अब जुन रिजल्टेन्ट बच्यो त्यो रिजल्टेन्ट फोर्स एफनेट हो, त्यसले चाहिँ घोडालाई यता हिँडाल्छ, घोडाको मास एम छ भने त्यसलाई एक्सिलरेट गर्छ एले है, एच माइनस टी इज इक्वल टु एफनेट। दुइटै फोर्स घोडामा लाग्ने भएको भएर एमए मात्रै लेखेको क्या, मास इन्टु एक्सिलरेसन है, त्यो कुरा पढ्नु पऱ्यो। अब सिमिलरली यो काट, सिआरटी काट, यो काटमा चाहिँ अब दुईवटा फोर्स एक्ट गरिरहेको छ, यो काट मैले यहाँ फ्री बडी डायग्राम गरेँ भनेर मैले यहाँ पोइन्ट डिनोट गरेँ। फ्री बडी डायग्राम भनेको कस्तो भन्दाखेरि पोइन्ट बडीलाई पोइन्टमा डिनोट गर्ने र फोर्सहरूलाई मात्रै देखाउने, त्यसमा त्यो बडीमा कुन कुन फोर्स एक्ट भइरहेको त्यो मात्रै देखाउने फ्री बडी डायग्राम भन्छ। त्यो अब यहाँ न्युमेरिकलहरू गर्दाखेरि अब ठुलो बडी बनाउन आवश्यकता छैन है, जस्ट हामी फोर्सहरूसित रिलेटेड गरौँ। भनेपछि यो काट भयो, यो काटलाई तान्छ टेन्सन टीले, रसीले तान्न खोज्छ काटलाई यतातिर है। अब यदि हाई फ्रिक्सन छ भने, हाई फ्रिक्सन छ भने त्यसलाई अपोज गर्न खोज्छ, फ्रिक्सन फोर्स लाग्छ यता एफ है, त्यो चाहिँ जति बढी वेट भयो त्यति बढी फ्रिक्सन फोर्स लाग्ने भयो कि। अब एकदम एकदम स्मुथ फ्लोर छ भने त यो सर र गुडेर जाने भयो है, सर र गुइँ गुडेर जाने, अब घाँसै घाँस यस्तो माटोवाला दलदले माटो हो होइन, घाँसै घाँस त्यस्तो खाले हो भने त्यति बढी फ्रिक्सन फोर्स लाग्ने भयो कि, भनेपछि त्यति गुर्र त्यो त्यो जाने भएन होइन। फ्रिक्सन फोर्स अल्सो कम इन एकाउन्ट होइन, फ्रिक्सन फोर्स पनि कन्सिडर गर्नु पऱ्यो। भनेपछि यो दुईवटा फोर्स अर्को त्यसको वेट र रिएक्सन त हामी नै ऊ गरिसक्यौँ, एकअर्कालाई ब्यालेन्स गर्छ भनेर हटाइसक्यौँ, त्यसको वेट एमजी काटको अनि त्यसमा रिएक्सन आएको थियो, यो एकअर्कालाई ऊ गर्छ जति एमजी त्यति रिएक्सन, तल पनि इफेक्ट गएन माथि पनि इफेक्ट गएन, त्यसको दुइटाको रिजल्टेन्ट जिरो भयो के, त्यो हटाइदिएको। अब चाहिँ दुईवटा फोर्स टी माइनस एफ, टी माइनस एफ, अब जस्तै अगाडि बढिरह भन्नु मतलब टीले जित्यो ह, टीले एफलाई जित्यो भने मात्रै, इफ टी इज ग्रेटर देन एफ बल्ल यो अगाडि बढ्छ है। टेन्सन, टेन्सन भनेको रसीमा रसीमा लागेको फोर्स हो हुन त, तर त्यसले चाहिँ काठलाई यतातिर तान्छ के, भनेपछि काठमा त यही टेन्सन बराबरको फोर्स लाग्यो नि त होइन, हो त्यो टेन्स काठमा यो टेन्सन बराबरको फोर्स लाग्यो, टेन्सनले यतातिर तान्यो होइन यतातिर, भनेपछि अब यो टी माइनस एफ, टी माइनस एफ बराबरको जुन एफ नेट छ त्यसले चाहिँ काठलाई यतातिर हिँडाल्छ, टीले जित्यो त्यही भएर टीको डिरेक्सनतिर, भनेपछि त्यो भनेको मास इन्टु एक्सिलरेसन अफ द काठ होइन, टी माइनस एफ इजकल टु मास इन्टु एक्सिलरेसन अफ द काठ भयो। अब यो काठको मास र हर्सको मास फरक फरक हुन् र टेन्सन चाहिँ सेम हुन् दुइटैतिर, यो मैले हर्सतिर लगाएको टेन्सन टी र यहाँ लगाएको टेन्सन टी एउटै हो है, यो रसी छ, यो टेन्सन टी, टेन्सन टीले यो काठलाई तानेको हो, यो टेन्सन टीले हर्सलाई यतातिर तानेको, भन्नुको मतलब यो तन्केको रसी तन्किन भन्दा पनि लेन्थमा चेन्ज नआएको कि, जस्ट फोर्सहरू त यो दुइटा टेन्सनले के गर्छ, तन्किन्छ नि रसी, तन्किन खोज्छ नि त जे भयो नि, के हुन्छ रसीमा जस्तै एउटा रसी छ, रसीमा दुईतिरैबाट फोर्स लाउनु पर्छ तन्क्याउ तन्काउन, जति एउटा फोर्स लायो त्यति यता फोर्स लाउनु, बल्ल यो तन्किन्छ, यता मात्रै फोर्स लायो भने के हुन्छ रसी यतातिर हिँड्छ, रसी यतातिर हिँड्छ एक्सिलरेट भएर है, यता मात्रै फोर्स लायो भने, दुइटैतिर लायो भने के हुन्छ, कतैतिर हिँड्दैन जस्ट तन्किन्छ, त्यो कुरा है रसीको दुइटातिर बराबर है। र यहाँ पनि हाम्रो रसीको दुइटातिर त्यो टी टी गरेको, एउटा टीले चाहिँ काठलाई तान्ने भयो, अर्को टीले चाहिँ हर्सलाई पछाडि, भन्नाले एक्सन एन्ड रिएक्सन जस्तो हो त्यो, त्यो बुझिनी भयो, टी टी सेम भयो भनेपछि यहाँ
काट में लगे टी र हर्स में लगे टी सेम हो है। भनेपछि अब चाहिँ हामी टी टी सेम भएपछि हामी चाहिँ यताबाट टी इक्वल टू हर्स बाट हर्स तिरबाट टी इक्वल टू के आयो हाम्रो एच माइनस एमए आयो है। र यताबाट हाम्रो टी इक्वल टू के आयो एमए प्लस एफ आयो। टी टी बराबर भयो हाम्रो एमए हैन हैन एच माइनस एमए इक्वल टू एमए प्लस एफ भयो है। यो भयो हाम्रो भनेपछि भनेपछि अब त्यसको एक्सिलरेसन कति एक्सिलरेसन दुइटैको है दुइटैको एक्सिलरेसन दुइटै सँगसँगै जान्छ नि त काठ र हर्स सँगसँगै जान्छ नि त है। अनि त्यसको एक्सिलरेसन कति एक्सिलरेसन एकातिर गरौँ एमए पल एमए प्लस एमए भयो है इक्वल टू एच माइनस एफ भयो है। यो एमएलाई यतातिर लगिदिने यो एफ एफलाई यतातिर लगिदिने भनेपछि एच माइनस एफ इक्वल टू एम ए कमन लिएर एम प्लस एम भनेको टोटल मास अफ द सिस्टम भयो दुइटैको मास होइन एच माइनस एफ एक्सिलरेसन ए इक्वल टू एच माइनस एफ डिवाइड बाई एम प्लस एम भयो। भनेपछि यसलाई हामी कसरी पनि हेर्न सक्यो भन्दाखेरि यो काठको मास र यो काठ र यो हर्सको मास होइन यो हर्सको मास दुइटैको मास एकैचोटि लिँदाखेरि एउटा सिस्टम बनाऊ यहाँ हर्समा लागेको थियो फोर्स यो याद छैन यतातिर लाने काठमा लागेको थियो फोर्स यतातिर यो के भयो यसलाई यसलाई या फ्रिक्सन फोर्स लागेको थियो होइन। भनेपछि यो एच माइनस एफ भनेको एफ नेट भयो एफ नेट इक्वल टू एम ए एम भनेको टोटल मास यसको मास प्लस यसको मास होइन मास भनेको एम प्लस एम अनि ए भयो होइन। भनेपछि हामी ए इक्वल टू सिधै एच माइनस एफ एम प्लस एम यसरी नै भयो हाम्रो भयो भएन भयो नि काठको मास हर्सको मास हर्सले सुरुमा जुन जो एच आएको थियो नि एच भनेको होरिजन्टल कम्पोनेन्ट अफ द त्यो मैले रिएक्सन जुन हर्सले गरेको थियो यो एफको रिएक्सन यो एफको यो रिएक्सन यो एच होइन यो एच इज द रेस्पोन्सिबल फर अगाडि बढाउन अनि यहाँ फ्रिक्सन फोर्स इज रेस्पोन्सिबल फर अपोज गर्न है। यिन दुइटाको रिजल्टेन्ट एच माइनस एफले चाहिँ दुइटा बडीलाई चाहिँ अगाडि ऊ गर्छ है। दुइटा बडीको कम्बाइन मास भयो एम प्लस एम टोटल मास अपन एक्सिलरेसन होइन मास इन्टु एक्सिलरेसन इजकल टू एफ नेट इजकल टू टोटल मास अनि एक्सिलरेसन गरेर यसरी नै आयो। भनेपछि टेन्सनको त्यहाँ केही काम रहन्छ रसीको रसीको जस्ट फोर्स ट्रान्सफर गरिदिने मात्रै हो रसीको काम के भयो फोर्स ट्रान्सफर मात्रै गरिदिने भयो। अब यो रसी रसीमा चाहिँ अब अरू कुराहरू केही छैन जस्ट फोर्स ट्रान्सफर गर्ने मात्रै भयो यसरी गर्दा पनि भयो यसरी गर्दा पनि भयो जे होस् आइडिया भयो भने चाहिँ आइडिया भयो भने चाहिँ राम्रो रसीको आइडिया राम्रो किनभने धेरै न्युमेरिकलहरू गर्नुपर्ने हुन्छ त्यसबाट अन्त यति नै।